दिएका मेची महाकाली सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचला वीरहरूका रगतले स्वतन्त्रता ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, उपस्थित पत्रकार तथा साथीहरू, सम्पूर्ण सहयोगीज्यूहरू र मेरो सहकर्मी साथीहरूको आयोजन वर्ग तथा भाइ बहिनीहरूमा मेरो नमस्कार। सर्वप्रथम चौरपा वडा नम्बर 13 र नव कंकाली युवा क्लबको सक्रियतामा आयोजित वृक्षारोपण कार्यक्रमहरूमा यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। साथै यो क्लब समाजलाई सकारात्मक रूपान्तरण गर्ने प्रमुख लक्ष्यका साथ स्थापना भएकाले समाजमा आइपर्ने दैविक प्रकोप, समाजका समस्या निराकरण एवं विकास निर्माणको कार्यमा संगठित रहने कुरा सहज जानकारी गराउन चाहन्छु। उक्त कार्यलाई निरन्तरता दिनका लागि क्लब भवन तथा संस्थागत विकासको आवश्यकता भएकोले सर्वप्रथम क्लब भवन निर्माण गर्न जरुरी भएको हुँदा आदरणीय जनप्रतिनिधि, समाजसेवी, समाजका अग्रज व्यक्तिको हलबाट सो कार्यका लागि आर्थिक, सामाजिक, भौतिक सहयोग र सल्लाहको अपेक्षा यस क्लबले गरेको छ। यहाँको साथ र सहयोगले हामी युवा वर्गमा काम गर्ने जोस, जागर र हौसला मिल्नेछ र समाजलाई विकसित र सक्षम सबल बनाउनमा ठुलो भूमिका निभाउन सक्नेछ भन्ने पूर्ण उपस्थित सम्पूर्णलाई स्वागत गर्दै मेरो 2 शब्द यही पूर्ण गर्छु। धन्यवाद। प्रमुख अतिथिज्यू तथा यस क्लबका यसपछि पनि आफ्नो छोटो भनाइ राखिदिनुको लागि दीपशिखा युवा क्लबका अध्यक्ष श्री रवि बुढाथोकीज्यूलाई हार्दिक अनुरोध गर्दछु। नमस्ते। उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम त म दीपशिखा युवा समूहको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। यस कार्यक्रमका संयोजकज्यू, सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, लगायत उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा यस नव कंकाली युवा क्लबले गर्न खोजेको यस सकारात्मक कार्यक्रमप्रति हार्दिक धन्यवाद दिँदै कार्यक्रमलाई अब यो मौसमले पनि च्यालेन्ज दिइरहेको अवस्थामा धेरै नलगाउने हिसाबले मेरो 2 शब्द यही टुङ्गाउँछु र सफलताको कामनासहित सहकार्य गरेर अगाडि बढ्नुपर्छ। युवाहरू यसरी उत्साहित भएको छ, यस सकारात्मक सोच, सकारात्मक विचारले अगाडि बढ्नुपर्छ भन्ने शुभकामनासहित हामी सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने सोच र विचारका साथ अगाडि बढ्नुपर्छ भन्ने भन्दै मेरो 2 शब्द यही टुङ्गाउँछु। हार्दिक धन्यवाद। युवा क्लबका अध्यक्ष श्री रवि भुजेलजीलाई पनि आफ्नो भनाइ राखिदिनुको लागि हार्दिक धन्यवाद सञ्चालिकाज्यूलाई। यहाँ आजको यस वृक्षारोपण कार्यक्रममा उपस्थित हुनुभएको सभाध्यक्षज्यू, अध्यक्ष तथा सचिव र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण नानीजनहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार छ। आजको यस वृक्षारोपण कार्यक्रममा वडा नम्बर 13 को कंकाली युवा क्लबले गरिरहेको आयोजनमा
हामीले हातेमालो गरिकन अघि बढ्ने चौड गर्दछौँ र हाम्रो चन्द्रगिरी नगरपालिका 13 मा 3 क्लबहरू अब अहिले नयाँ अर्को क्लब बनाउँदैछ भएको टिप्सलाई क्लब र न्युडेका चन्द्रश्रेय क्लब र हाम्रो 3 क्लबहरू हातेमालो गरिकन हाम्रो नैकापको सेरोफेरोमा पुर्याउने भइआउने यस्ता कार्यक्रममा सहजता सुन्दै एक बजेर भइकन अघि बढ्नको लागि पढ गर्दछु र आजको यस कार्यक्रमलाई भव्यताका साथ सफल पारो भनी म आफ्नो हृदयदेखि भन्न चाहन्छु र यो वृक्षारोपण भएको अति नै महत्त्वपूर्ण कुरा हो हामी सबैलाई थाहा छ त्यसले गर्दाखेरि हामीले सबैले सफलता पारो भने मेरो यही 2 शब्द यही टुङ्गाउँछु धन्यवाद भने त्यो हाम्रै लागि राम्रो हुनेछ त्यसैले आजको यस वृक्षारोपण कार्यक्रम पनि भव्य रूपमा सफल हुने नै छ जसरी यहाँहरूले आफ्नो मनबाट प्रतिज्ञा गर्नुहुनेछ फेरि पनि हामी मन्तव्यकै क्रमलाई अगाडि जोड्नेछौँ यस वडा नम्बर 13 का नेकपा पार्टी अध्यक्ष श्री राजाराम पनेरुज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु नमस्ते अभिवादन सबैजनामा यस कार्यक्रमको सभापतिज्यू आजको कार्यक्रमको प्रमुख अतिथिज्यू विशेष अतिथिज्यू वडा अध्यक्षज्यू नगर सदस्य एवं नेकपा संसदीय दलको सदस्यज्यू वडा सदस्य राजकुमार भुगटीज्यू नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुने सन्तोष दाहाललाई युवा क्लबका दाजुहरू खानीपानी समितिका अध्यक्षज्यू समाजसेवी पत्रकार युवा साथीहरू सुरक्षाकर्मी साथीहरू सबैमा मेरो हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु आज यत्रो सन्दर्भमा मलाई मेरो पार्टीगत पहिचानको केही कुरा राख्ने मौका दिनुभएकोमा आयोजकलाई साह्रै आभार व्यक्त गर्न चाहन्छु युवा साथीहरू जलयमान हुनुपर्छ ऊर्जावान हुनुपर्छ प्रभावमा लाग्नुहुन्न युवाहरू आँधी हुरी हुन् समाज परिवर्तनका एउटा सम्भाग हुन् साथीहरूलाई मेरो सधैँभरि शुभकामना छ हिजो यो नवयुवा क्लब गठन प्रक्रियामा मैले उहाँलाई सहजीकरण गरेकै हो आगामी दिनमा हाम्रो तर्फबाट मेरो व्यक्तिगत तर्फबाट यो युवा साथीहरूलाई गर्नुपर्ने आर्थिक नैतिक भौतिक कसरी सहयोग दिन सकिन्छ म त्यो दिने प्रमाण व्यक्त गर्न चाहन्छु अब नयाँ कुरा चाहिँ म यो सभा मार्फत के जानकारी गराउन चाहन्छु भने चन्द्रगिरी पुरानो नेकपा 13 हाम्रो जनप्रतिनिधिज्यू हुनुहुन्छ हाम्रो जनप्रतिनिधिज्यूसँग हामीले निश्चित कुराहरूमा पुरानो नेकपा गौरवको आयोजना भनेर तय गरेका छौँ यस अन्तर्गत त्यो योजना अन्तर्गत यो कोलको चौरलाई नामाकरण गरेर यसको डिपिआर कार्यक्रम लगभग भइसकेको कुरा मैले अध्यक्षज्यूको आदेशबाट यहाँ उद्घोष गर्न चाहे अब आगामी दिनहरूमा युवाहरू क्लब खेलकुद मैदान निर्माणका क्रममा डिपिआरको आधारमा एउटा इँटा पनि खस्दा त्यो डिपिआरको आधारमा बनोस् भन्ने मेरो इच्छा चाहना सुझाव रह्यो यसले चाहिँ हामीलाई हिजोको केही अनुभव छ मसँग धेरै ठाउँबाट हामीले पहल कदमी गरेर रकमहरू ल्याउँथ्यौँ तर काममा हामी अल्मलिन्थ्यौँ कहाँदेखि सुरुको बिन्दु कहाँ हो भनेर अल्मलिन्थ्यौँ अब आगामी दिनमा यो अल्मलिने स्थिति रहँदैन भन्ने मलाई लाग्छ किनभने डिपिआरको आधारमा हामीले काम गर्दा यहाँ 7 साइजको चाहिँ 7 जना खेल्न मिल्ने एउटा स्टेडियम सहितको परिकल्पना गरिएको छ यो अहिले हामी बसिरहेको मन्दिर परिसर यो चौरबाट बाहिर छ अहिले यो क्लब भवन भएको ठाउँमा मैले अध्यक्षज्यूको आदेशले चाहिँ राख्ने अनुरोध मागे यो अहिले जुन चौर छ यो क्लब भवन छ यसमा चाहिँ क्लब भवन बन्छ पहिलो तलामा शौचालय महिला पुरुष अपाङ्ग मैत्री शौचालय बन्छ दोस्रो तलामा चाहिँ क्लबको भवन बन्छ खोलाको दक्षिणतिर रहेको खुला मैदानमा पार्किङ क्षेत्र बन्छ खोलाको उत्तरपट्टिको सिमाना खोलामै रहन्छ उत्तरपट्टिको सिमानामा प्याराफिट सहितको स्टेडियम बन्छ यति कुरा सहज जानकारी गराउने मलाई मौका दिनु भएकोमा जनप्रतिनिधि युवा साथीहरू क्लबका साथीहरूलाई म साह्रै नै आभार व्यक्त गर्न चाहन्छु र मेरो थोरै कुरा यही सुनाउँछु
दिनरात 24 घण्टा युवा साथीहरूलाई मलाई सहयोग लिनुहोस्, म सहयोग गर्न तयार छु। म नेकपाको तर्फबाट तपाईँलाई कहाँ जानुपर्छ, के गर्नुपर्छ, नेकपाको तर्फबाट म पार्टीगत भएँ। तर यहाँको चाहिँ म खेलेको कुदेको मजाको बल खेलेको अनुभव छ मसँग। राजु दाई यहाँ हाम्रो खेलाडी हुनुहुन्थ्यो, उहाँसँग चाहिँ मजाको बल खेलेको नै अनुभव छ। म पार्टीगत भन्दा पनि यहाँ त विशेष त मेरो भूमि हो, यो चाहिँ म जन्मेको स्थान हो। यहाँ चाहिँ मैले जति सक्दो योगदान दिन पाएँ, दिन सकेँ भने मलाई गौरवान्वित फिल हुन्छ। हामी युवा रहँदा यो सङ्घर्षको प्रक्रियाहरू जारी थियो। मैले पनि युवाको क्लबको तर्फबाट केही गर्ने प्रयास गरेको थिएँ। गर्दा गर्दै म युवाबाट चाहिँ व्यवसाय भएँ, व्यवसायबाट पार्टीमा लागेर अहिले पार्टीको अध्यक्ष भएँ। तथापि म युवा साथीहरूलाई जो जाँगरका साथ अगाडि बढ्न अनुरोध गर्दछु, निर्देशन गर्दछु, राय सल्लाह चाहिएको खण्डमा म दिन्छु। तपाईँहरूको म गार्जियन हो, म दाइ हो। म दाइको नाताले के भूमिका खेल्नुपर्छ म खेल्छु भन्दै आफ्नो सानो कुरा थोरै कुरा बोल्ने अवसर दिनुभएकोमा यस कार्यक्रमका आयोजक, यो कार्यक्रमलाई भव्यता साथ सफल उपस्थित भएर सफल पारिदिनु भएकोमा आमन्त्रित सदस्यहरू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूलाई म मेरो तर्फबाट र नेकपाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै आफ्ना सान्दर्भिक भनाइ छुट्याउँछु। अनुमति, धन्यवाद। धन्यवाद उहाँलाई, उहाँका सहयोगी भावनाहरूप्रति हामी कृतज्ञता व्यक्त गर्दछौँ। उहाँले जे भन्नुभयो त्यो काममा पनि पुरा होस्, यो शुभकामना पनि दिन चाहन्छौँ। त्यसैले सपना नदेखि सपना कहाँ पुरा हुन्छ र, पक्कै पनि सबैलाई थाहा नै छ। अहिले हामी यस क्लबको भवनको सपना देखिरहेका छौँ। कुनै दिन हाम्रो भवन बन्नेछ, त्यस पश्चात हामी यो समाजको सबैभन्दा ठुलो संस्था बन्नेछौँ। बिस्तारै हामी देशमा नै नाम कमाउन सक्नेछौँ यही संस्था मार्फत। यो संस्थाले धेरै युवाहरूलाई धेरै अगाडि बढ्न सहयोग गर्नेछ भन्ने मैले पनि विश्वास लिएको छु। यसै साथसाथै फेरि पनि आफ्नो भनाइ राखिदिनु हुनको लागि म नेपाली कङ्ग्रेसका इकाइ सभापति श्री सन्तोष दाहालज्यूलाई आमन्त्रण गर्न चाहन्छु। धन्यवाद छ सञ्चालिका बहिनीलाई। आजको यस नवकङ्काली युवा क्लबद्वारा आयोजना गरिएको वृक्षारोपण कार्यक्रमका सभापति महोदय, यहाँ मञ्चमा आसीन हाम्रो आजका प्रमुख अतिथिज्यू भन्छानी दिदीज्यू, त्यसपछि आरसीज्यू र यहाँ उपस्थित हुनुभएका सबै मान्यजनहरूमा मेरो आफ्नो व्यक्तिगत तर्फ र नेपाली काङ्ग्रेसको तर्फबाट पनि नमस्कार भन्न चाहन्छु। म हार्दिक नमस्कार। आज जुन यो वृक्षारोपण कार्यक्रम गर्न गइरहेको छ, हुन त यो भर्खर अस्ति हामीले नवकङ्काली युवा क्लब गठन गर्ने बेलामा पनि म आएको थिएँ सुरुमा, र हामीले एउटा समिति बनाएर जुन हामीले जिम्मेवारी दिएका थियौँ यहाँ भाइहरूलाई, उहाँहरूले हामीले सोचे अनुसार काम गरिराख्नु भएको छ। र तपाईँ हामी सबैलाई चाहिँ उहाँहरूले चाहिँ आज हामीलाई गौरव गर्ने ठाउँ दिनुभएको छ, किनभने उहाँहरूले यति चाँडै नै क्लब गठन गरेर यो कार्यक्रम पनि अब हामीलाई लिएर आउनु भएको छ। अब आजको युवा भनेर भोलि देशको शक्ति भनेर यी युवाहरू नै हो। तपाईँहरू राम्रोसँग परिचालित हुनुभयो, राम्रो गर्नुभयो भने भोलि देशको मुहार पनि फेरिन्छ। अब तपाईँहरू नै सही सङ्गठित नभइकन भोलि देशको आधार भनेर नै तपाईँहरू नै हो। अब अहिले हामी माथि हेर्न सक्छौँ, माथि कङ्काली डाँडामा बेलुका भएपछि तपाईँको मोटरसाइकलहरू दौडाएर चाहिँ एकदम बिजोग देखिन्छ। हामी कमसेकम हाम्रो गाउँका दाजुभाइहरू यहाँ बसेर आफै यहाँ क्लब उद्घाटन जुन आज एउटा क्लबको टिकाएर यस्तो तयार भइसकेको छ भनेर भर्खर जानकारी पनि आयो होइन। अब यो बनाएर तपाईँले यहाँ लाइब्रेरी साइब्रेरी राखेर हामी सङ्गठित भएर यहाँ चाहिँ आफ्नो दाजुभाइहरू, अब अहिले त कस्तो छ भने एउटाले अर्कोलाई नचिने अवस्था आइसकेको छ। अब भोलि हिजो हामी यहाँ कङ्काली युवा क्लब थियो, कृषिका युवा क्लब थियो, चन्द्रचुली युवा क्लब थियो, त्यो सबै न्यू भएर छ, नव थपिया छ। तर पुरानो हुँदाखेरि पनि हामी एकअर्कामा यति अन्तर सम्बन्धित थियौँ, हामीले सबैले चिन्ने अवस्था थियो। अब अहिले त कसैले चिन्दा पनि चिन्छ। अब यस्तो बेलामा जुन भाइहरूले यो कार्य गर्नुभएको छ एकदम सराहनीय कार्य छ। र अब तपाईँहरू यसै गरी तपाईँहरूलाई चाहिँ आज जुन वृक्षारोपण गरिएको छ, यो क्लब खोलिएको छ, यो क्लब पनि वृक्षारोपण जस्तै हो। तपाईँले क्लब बनाएर मात्रै यो क्लबको सम्पूर्ण कार्य पुरा हुँदैन। यसलाई
हुर्काउनु पऱ्यो, यसलाई पढाउनु पऱ्यो, यसलाई कसरी अगाडि लाने होइन, यो जिनिसलाई गर्नु पऱ्यो। त्यसै गरी वृक्षारोपण जुन गरिएको छ यसलाई पनि चाहिँ तपाईँको मजदुर गर्नु पऱ्यो, यसलाई भोलि अब पशुहरूले आएर खाइरहला के गर्ला त्यसको सुरक्षा गर्नु पऱ्यो। र यहाँ हाम्रो यही ठाउँमा चाहिँ तपाईँको यहाँ कति विकृतिहरू हुन्छ भाइहरूले सबैले देखिराख्नु भएको छ। यहाँ बढी युवा वर्ग नै हुनुहुन्छ, त्यही भएर पनि म भनिदिन्छु तपाईँहरूलाई, यही पनि तपाईँको दुर्व्यसनीहरू लागु औषध सेवन गर्नेहरू माथिदेखि लिएर दुनियाँ आएर चाहिँ बसिरहेको हुन्छन् होइन। अब यिनीहरूलाई कसरी हामीले कम गर्ने, यिनीहरूलाई कसरी डाइभर्ट गराउने, राम्रो काममा कसरी लगाउने होइन, कोही नराम्रो छ भने त्यसलाई कसरी अगाडि चाहिँ राम्रो बाटो चाहिँ देखाउने, त्यसलाई दिशानिर्देश गर्ने, यो कुराहरूमा पनि एकदम तपाईँहरूले चाहिँ एकदम ध्यान दिएर अगाडि लाग्नुहुन्छ भन्ने मलाई लागेको छ। र हामी यसरी सबैजना एकजुट भएर यसरी लाग्यौँ भने हामीले हाम्रो राष्ट्र विकासमा पनि एकदम राम्रो टेवा पुर्याउन सक्छौँ। अहिले तपाईँको म एउटा सानो कुरा जोड्न चाहन्छु यहाँ तपाईँलाई, हामीले युवाहरू बढी भएको भएर म पनि अब भर्खर म पनि युवा नै हो हुन त होइन। अब हाम्रो के छ भने हामीले पढ्छौँ, त्यसलाई पढ्छौँ भन्दाखेरि किन पढ्ने भन्दाखेरि जागिर खानु होइन, त्यसलाई पढ्ने भन्दा जागिर खानु, हाम्रो सबभन्दा ठुलो भनेर नै जागिर खाने हुन्छ कि। अनि अब मान्छेलाई सक्सेस हुनलाई के चाहिन्छ भन्दाखेरि तपाईँको एउटा मनी फाइनेन्सियल फ्रिडम हुनु पऱ्यो, एउटा चाहिँ तपाईँको के चाहियो भन्दा टाइम फ्रिडम चाहियो। तपाईँसँग पैसा छ भने टाइम फ्रिडम भने के हेर्ने, काम भएन होइन, काम छ पैसा छैन भने त्यो पनि भएन होइन, टाइम र मनी दुइटा चाहिँ चाहियो। अब त्यो गर्नलाई तपाईँले के गर्नुपर्छ त भन्दाखेरि हामीसँग अब मैले अस्ति पनि एउटा भर्खरै मैले हालसालै एउटा किताब पढाएको थिएँ, भाइहरूले पढ्नुहुन्छ मलाई थाहा छैन, एउटा रिच ड्याडी एन्ड पुअर ड्याडी भनेर होइन। त्यसमा एउटा सानो प्रसङ्ग जोडिहाल्छु म, के छ भने त्यसमा ESBI थ्योरी भनेर छ क्या, एउटा मान्छेलाई सक्सेस हुनुलाई पहिला एउटा मान्छेको जीवनमा 4वटा बाटो हुन्छ, एउटा ESBI हुन्छ। यी भने इम्प्लोइमेन्ट भयो, पहिले के भन्दा जागिर खाने, त्यसले जान्छ जागिर खाँदै आउँछ सिद्धो। अर्को यस भन्ने हुन्छ, त्यो भने सेल्फ इम्प्लोइमेन्ट, स्वरोजगार। त्यसले के गर्छ, पसल खोल्छ एउटा होइन, एउटा टिभी पसल होला के होला अब यस्तै गर्छ। अब त्यसलाई पनि के हुन्छ, उसँग टाइम हुन्छ, उसँग पैसा अलिअलि हुन्छ, उसँग टाइम हुन्छ होइन। अर्को हुन्छ बी भने बिजनेस होइन। बिजनेस भने कस्तो हुन्छ भने बिजनेस भने सिस्टमले चल्छ। त्यसमा चाहिँ जस्तो अब सिस्टम भन्नाले अब जस्तो हाम्रो चौधरी ग्रुपै छ, किन चौधरीले काम गर्छ गर्दैन, सधैँ घुमिरहेको हुन्छ है, उता कार्यक्रममा कता गइरहेको हुन्छ, किताब पनि लेखिरहेको हुन्छ होइन। उसको किनभने त्यहाँ सिस्टम छ क्या, बिजनेस भने सिस्टमले छ। अनि त्यो बिजनेस सक्सेस भइसकेपछि मान्छेले के गर्छ, इन्भेस्ट गर्छ है। अब मान्छे त्यो बिजनेसमा पुगेपछि चाहिँ नि उसले टाइम र चाहिँ फाइनेन्सियल फ्रिडम पाउँछ होइन। नत्र त्यो अगाडिको चाहिँ तपाईँको इम्प्लोइमेन्टको त्यो अवस्थामा पनि उसले फ्री पाएको हुँदैन है। त्यही भएर हामी सबैजनाले चाहिँ नि अध्ययन एकदम जरुरी छ भाइहरूलाई। अब हामीले अध्ययन गर्नु पऱ्यो, आफूले बुझेको कुरा अरूलाई बुझाउने र आफूले नबुझेको कुरा अरूसँग बुझ्ने। र त्यसको अब यो गर्नलाई कहाँ जाने त भन्दा अब हामी भोलि यही क्लब खोलेर हामी यही सङ्गठित भएर अब हामी यही बस्नुहुन्छ, भोलि त पिलाएर आउनुहुन्छ, हुनुहुन्छ, हाम्रो वडामा जति पनि मान्छेहरू छ सबैजना आउँछ, भोलि हाम्रो अन्तर्क्रिया हुन्छ। यसले गर्दा तपाईँ हामीलाई पनि अगाडि बढ्नलाई धेरै सजिलो पर्छ। हेर्नुहोस् आज चाहिँ हामीले कुनै बेला कोरिया जस्तो देशमा हामीले देशबाट अब तपाईँहरूले पढ्नुभयो होला, मकै समेत पनि हामीले एक्सपोर्ट गर्थ्यौँ कोरियामा है। त्यस्तो देशमा आज तपाईँको कोरियामा हेर्नु सबै युवाहरू त्यति बेला कोरियाका युवाहरू खाडी देशमा काम गर्थे सबैजना। अब उनीहरूले यो काम गरेर हुँदैन भनेर नेपालमा पैसा भयो भने के गर्छ, हामी घर बनाउँछौँ, 4 तले घर 5 तले घर बनाउँछौँ, ढुक बाइक चाहिन्छ, अझ अरू के आइसक्यो अहिले होइन। अब त्यहाँ के गर्यो भने सबैले के गर्यो भने उनीहरू भन्दा रोजगारी गर्नु ठुलो कुरा होइन, रोजगारी सिर्जना गर्नु पऱ्यो हामीले। यस्तो काम गर्नु पऱ्यो कि त्यसबाट 4जना अरूले पनि काम पाउनु के, त्यो गऱ्यो भने अनि देश विकासको हुनलाई त्यो अवस्थामा हामी पुग्नुपर्छ। अहिले हेर्नुहोस् कोरियामा अब अहिले हाम्रो सपना छ कोरिया जानु पाए हुन्थ्यो भने, कुनै बेला त्यही कोरियाका मान्छे खाडीमा गएर काम गर्छ होइन। अनि हामीले सबै कुराहरू यस्ता कुराहरूलाई चाहिँ विचार गरेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि हामीले हाम्रो समाजलाई पनि अगाडि बढाउन सक्छौँ, हाम्रो राष्ट्रलाई पनि अगाडि बढाउन सक्छौँ होइन। त्यसको लागि अब आज हाम्रो यहाँ वडा सिज्यू हुनुहुन्छ, मेयरज्यू हुनुहुन्छ, अब उहाँहरूको सबै सकारात्मक नै गइरहेको छ, सबै अहिलेसम्म हामीले देखेका छौँ होइन, गर्दै आउनुभएको छ। र अझ हामीले उहाँ आउनु भएन भने पनि हामीले भ्रष्टाचार यहाँ लिएर आउनुपर्छ, उहाँहरूले गर्न लगाउनुपर्छ, युवाहरूको लागि अगाडि बढ्नलाई के गर्नुपर्छ उहाँले त्यो गर्नुपर्छ। र त्यो गर्नलाई हामी पनि सधैँ उहाँहरूलाई चाहिँ प्रेरित गर्नेछौँ।
उहाँहरूलाई चाहिँ उहाँहरू पछि हामी पनि लागिराख्नेछौँ होइन। अब भाइहरू पनि त्यसै गरी लागिराख्नु पऱ्यो र आज यो जुन वृक्षारोपण कार्यक्रम हो मैले धेरै बोलेँ जस्तो लाग्यो, माफ पाउँ है धेरै बोले भए र आज मलाई आफ्नो 2 शब्द राख्ने मौका दिनुभएकोमा यस वृक्षारोपण कार्यक्रमका आयोजक नवकङ्काली युवा क्लबका भाइ बहिनीहरूलाई म हार्दिक शुभकामना भन्दै आफ्नो 2 शब्द यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। मन्तव्यकै क्रमलाई जोड्न चाहन्छौँ। अबको मन्तव्यको क्रममा हुनुहुन्छ समाजसेवी श्री कृष्ण गोपाल श्रेष्ठज्यू, श्री कृष्ण गोपाल पनेरोज्यू। उहाँलाई आफ्नो भनाइ राखिदिनुको लागि म हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी, तपाईँले मेरो नाम बोलाउदाखेरि श्रेष्ठ भइदिनुभयो, सभासद भइदिनुभयो, त्यसको लागि सबैलाई धन्यवाद। तर म सभासद चाहिँ होइन है। आजको यस चन्द्रगिरी वडा नम्बर 13 नवकङ्काली युवा क्लबको आयोजनामा वृक्षारोपण कार्यक्रमका सभापतित्व गरिरहनुभएका सभापतिज्यू, प्रमुख अतिथि यस चन्द्रगिरी नगरपालिकाका श्रद्धेय प्रमुख घनश्याम गिरीज्यू र वडा नम्बर 13 का वडाध्यक्ष बालमुकुन्द पिँडारीज्यू र यस कार्यक्रमलाई सभापतित्व गर्नुभएका यस क्लबका अध्यक्ष नवकङ्काली युवा क्लबका अध्यक्ष सागर बोबर्डीज्यू र यहाँ उपस्थित समाजसेवी बुद्धिजीवी दाजुभाइ दिदीबहिनी सबैमा मेरो नमस्कार। सर्वप्रथम आज यो स्टेजमा हाम्रा अग्रजहरूले देखाउनु भएको छ र आज हामी यहाँ बस्न पाएका छौँ। त्यस्ता अग्रजहरूप्रति म उहाँहरूलाई हृदयदेखि नै नमन गर्न चाहन्छु, जसले आज यसको संरचनाको विकास गरिदिनु भयो, यस प्राङ्गणमा उभिने एउटा जमर्को गरिदिनु भयो र यो स्टेजमा ल्याइदिनु भयो। उहाँहरूप्रति पुनः फेरि पनि म उहाँलाई नमन गर्दछु। तर सर्वप्रथम युवा यस्तो शक्ति हो जो राष्ट्रिय अन्तर्राष्ट्रिय इतिहासहरू हामीले पढिरहेका छौँ। जति पनि विकास निर्माण रचनात्मक सोचहरू भएका छन् त्यो युवाहरूबाट भएका छन् र यस 13 नम्बर वडामा पनि हाम्रा युवाहरू एकदमै जागृत भएर मन्दिर बनाउनेदेखि लिएर साफसफाइ कार्यक्रमदेखि लिएर वृक्षारोपणको कार्यक्रमलाई जुन अगावा दिनुभएको छ त्यसमा निश्चयपणे हामीले त्यसमा सहयोग गर्नुपर्छ। त्यो त हामी सबैको दायित्व हो। एकल प्रयासबाट कुनै पनि काम सफल हुन सक्दैन, त्यसमा सामूहिक भावनाको आवश्यकता पर्छ र उहाँलाई युवाहरूलाई हामीले सहयोग गर्यो भने उनीहरूले पनि केही गर्न सक्छन्। जस्तो फर एक्जाम्पल म एउटा उदाहरण यहाँलाई के दिन्छु भने घरमा हामीले गार्जेन सिकाउनुलाई पहिला त आफ्नो छोराछोरीलाई पढाउनु पर्यो, त्यसलाई ठाउँ दिनु पर्यो, अनि घर भनेर लगाउनु पर्यो। गरेन भनेदेखि अनि त्यसमा के गर्नुपर्छ गर्नुपर्छ, तर ठाउँ नदिएर घर भनेर त गर्न सक्दैन। त्यसैले आज हाम्रो भाग्यले हाम्रो नगर प्रमुखज्यू आज उपस्थित हुनुभएको छ। म नगर प्रमुखज्यूलाई यस स्टेजमा चाहिँ के निवेदन गर्न चाहन्छु भन्दाखेरि हामीले विगतमा यो चौरको लागि यो क्लबको लागि परोक्ष अपरोक्ष रूपबाट केही न केही सहयोग चाहिँ गर्दै आएका छौँ र आज यो स्टेजमा आएको छ। आउँदा दिनहरूमा यस क्लब र यो चौरको पुनर्निर्माणमा पनि मेरोबाट केही सहयोग रहनेछ भन्ने म निवेदन गर्न चाहेँ। र हाम्रा अग्रज राईहरू हुनुहुन्छ, हाम्रा अङ्कल बद्री थापा, त्यसै बासु राई, उहाँको अग्रज हाम्रो उहाँले नै यो चौर बनाउने मन्दिर बनाउने जस्ता जस्ता हाम्रो दाई हुनुहुन्छ हाम्रो सूर्यबहादुर भट्टज्यू, उहाँले यो क्लबको विषयमा यो मन्दिरहरूको विषयमा हाम्रो प्रबन्ध खानेका दाईहरू हुनुहुन्छ, उहाँको अग्रज हुनुहुन्छ। त्यसैले उहाँले जुन बनाएको जुन एउटा बाटो छ त्यसमा तल थप्ने काम चाहिँ हुन गइरहेको जस्तो मेरो बुझाइ छ। र हिजो हामीले जे गऱ्यौँ त्यो राम्रोकै लागि गऱ्यौँ, आज जे गर्दैछौँ त्यो राम्रोकै लागि गर्दैछौँ र भोलि जे गर्दैछौँ त्यो राम्रोकै लागि गर्दैछौँ। त्यसको लागि सामूहिक सल्लाह सद्भाव सहयोग चाहिन्छ र हामी भन्दा पनि हामीबाट गयो भनेदेखि मलाई लाग्छ यसले फलको मार्ने नै छ। र यो प्रकृतिले दिएको एउटा हाम्रो नयाँ जस्तो इरावती जस्तो खोला बगिरहेको छ, चौर छ, वृक्षारोपण भएर हरियाली भइरहेको छ। यसमा अझ हामीले परिष्कृत परिमार्जित गर्न सक्यौँ भने अझै राम्रो रूपमा फलको मार्छ भन्ने हामीले यसबाट अपेक्षा पनि राखेका छौँ। र
आउँदा दिनहरूमा यो युवाहरूलाई हामीले तन मन र धनले सहयोग गर्न सक्यौँ भने किनभने निश्चय पनि फरुवा अनुशासन एउटा जनसम्पर्क कार्यालय हुनेछ, नयाँ किसिमका मान्छेहरूलाई अहिले समेट्ने छ, नयाँ विचारधाराहरूको आदान प्रदान हुनेछ भनेको त्यसको चिज हो। त्यस कारण यसको झगडा गर्न र यसको समुन्नत र यसको विकासको लागि सधैँ श्रीमान नगर प्रमुखज्यूबाट अवश्य पनि सहयोग र सल्लाह हुनेछ भन्ने हामी यस चन्द्रगिरी वडा नम्बर 13 का नगरवासीले श्रीमानप्रति हामी अपेक्षा पनि राखेका छौँ। र अन्तमा आउँदा दिनहरूमा यो मन्दिर, क्लब र यो चौर व्यायामशालाको पनि विकास होस् र नयाँ किसिमको एउटा ऊर्जा थपियोस् भन्ने शुभकामना दिँदै र हाम्रा भाइ बहिनीहरूलाई अझ ओजनशील समयको राम्रो सदुपयोग होस्, उहाँहरूको इच्छा आकाङ्क्षालाई अझ राम्रो गति प्रदान गरोस् भन्ने यो भगवानसँग प्रार्थना गर्दै मेरो 2 शब्द यही नै टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद छ समाजसेवी श्री कृष्ण गोपाल पनेरोज्यूलाई। उहाँले आफ्नो भनाइ राखेर गइसक्नु भएको छ। अब फेरि पनि हामी कार्यक्रमलाई एकदमै छोटो मिठो बनाउनको लागि थोरै आफ्नो भनाइ राखिदिनु हुनको लागि यस वडा नम्बर 13 का वडा अध्यक्ष श्री बाल मुकुन्द भिडारीज्यूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। धन्यवाद। कार्यक्रम सुझावहरू चन्द्रगिरी वडा नम्बर 13 कङ्काली युवाको आयोजनामा राम मन्दिर परिषद कङ्काली पाठमा भू रोकथाम र वातावरण संरक्षणको लागि आयोजित वृक्षारोपण कार्यक्रमका सभापतिज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि नगर प्रमुख घनश्याम गिरिज्यू, वडाका जनप्रतिनिधि रामकुमार भण्डारी, राजकुमारी भण्डारीज्यू र नेपाल कम्युनिस्ट पार्टीका अध्यक्षज्यू, लेखाका प्रतिनिधिज्यू, क्लबका प्रतिनिधिज्यूहरू, समाजसेवी र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा नमस्कार नम्र व्यक्त गर्न चाहन्छु। आज मलाई 2 शब्द राख्न दिनुभएकोमा नवकङ्काली क्लबका सदस्य अध्यक्ष लगायत सम्पूर्ण टोललाई धन्यवाद दिन चाहन्छु। यो नव भनेर जोड्यो हुन्थ्यो, त्यो धेरै अगाडिदेखि लागेको हो, त्यसमा निस्किए के भयो भन्ने क्वेसन आउँछ। अब यस्ता केटा रहेछन्, अब केटा आएर अब सक्रिय हुन्छ भने पनि ग्यारेन्टी दिन्छु मैले। त्यो निस्कियो भन्दाखेरि अहिले कोभिड-19ले गर्दाखेरि हामीलाई धेरै गाह्रो पऱ्यो नि त। डिसीका एउटा क्लब थियो, त्यसले धेरै सहयोग गर्यो। त्यस्तै 1-2 क्लब थमिँदा त हाम्रै सहयोग हुन्छ। जनप्रतिनिधि भनेको त तपाईँको प्रतिनिधि त हो नि, तपाईँको सहयोग बिना हामीले केही पनि गर्न सक्दैनौँ। अगाडि खाली गरेर राखिदिनुहोस्, पछाडि हात बाँधिदिनुहोस्, खानु त सक्दैनौँ नि हामी। त्यसैले तपाईँको हात साथ अहिले पनि चाहिन्छ। हामी स्वरोजगारसम्म जोड्छौँ। यो नवकङ्काली युवा क्लबलाई हामी एउटा कार्यक्रम दिन्छौँ योपालि। यो कलङ्गीबाट माथि कङ्कालीसम्म जाने 7वटा मैले टेम्पो राखिदिनेछु। यो पनि यो कङ्काली युवा क्लबलाई हस्तान्तरण गर्छु। 10 लाख मैले चाहिँ अनुदानको रूपमा दिने यहाँलाई प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। कुनै यस्ता कार्यक्रम होइन, काम गरेर देखाउनु स्वरोजगार गर्ने बेला हो कि क्लबमा बसी अध्यक्ष भएँ मबाट चाहिँ मैले दौड्नु पर्ने काम गरेर देखाउनुहोस्। तपाईँलाई दौड्नु सबैले भाग दिन्छ। राम्रो मूल्याङ्कन अरूले गर्ने हो नि, आफूले गर्ने होइन नि। मूल्याङ्कन त्यस कारण काम गर्नुहोस्। तपाईँको मूल्याङ्कन स्वतः स्पष्ट रूपमा अटोमेटिक हुन्छ। किनभने तपाईँ यहाँ हामी जनप्रतिनिधि नै होइन भाइ, त्यो कुरा तपाईँ ढुक्क हेर्नु भन्नुहोस्। आज मलाई तपाईँले यहाँ बोनस पठाउनु पर्छ त मैले जनप्रतिनिधि रूपमा बोलिरहेको छु। भोलि अर्को आउला मैले राम्रो काम गरेको आउला नगर्ने तपाईँले मलाई फाल्नु दिनुहुन्छ। यो क्लब पनि त्यस्तै हो, राम्रो काम गर्नुहुन्छ भने बस्नुहुन्छ, नत्र फेरि अर्को न्यू कङ्काली युवा क्लब होला। यो कुरा पनि तपाईँले याद गर्नु होला। त्यसको यो क्लबको लागि यहाँ हाम्रो 13 नम्बर वडामा 3टा क्लब छ। यसको लागि वडाले या जनप्रतिनिधिले के गर्नुपर्छ भन्नुहोस्। हामी सबै तपाईँहरूलाई तत्पर छौँ र तपाईँहरूको विकास, तपाईँको उद्देश्यलाई हामी माथि उठाउने प्रतिबद्धता पनि जारी गर्न चाहन्छु। र रह्यो हाम्रो चन्द्रगिरी वडा नम्बर 13 मा भएको राम्रो काम भनेको यही हो। यसलाई चाहिँ के गर्नुपर्छ भनेर हाम्रो पहिलेदेखि नै जनप्रतिनिधि हुँदा हामीले यो वर्ष जीविका पनि गरिसकेका छन्। यो राष्ट्रिय स्तरबाट अगाडि बढ्ने अब न्यू कङ्कालीको हातमा गएको छ है। हामीले जीविका गर्थ्यौँ, जीविका गरिसकेपछि अब यस्तो खालको गर्नुपर्छ। तपाईँ अगाडि बढ्नुहोस्, कमजोर जीविकालाई चाहिँ टेकेर काम गर्नुहोस्। किन जीविका एकतिर होला, फेरि कामहरूतिर होला। यो त 5-10 लाख राखेर जीविका लिएर नि त टेकेबाट गरे हो। त्यसको लागि फलो गर्दै जानुहोस्।
तपाईँहरूलाई के गर्नुपर्छ म जनप्रतिनिधिको नाता यहाँ 13 नम्बर वार्डको वडा सचिव नाताले यसलाई शुभकामना मैले दिन चाहन्छु। र अर्को कुरा भन्ने विषय चाहिँ यो पनि मैले ओपन पाइन्ट ठाउँमा जिम्मा साथी थियो अहिले पनि यसको लागि पनि यो क्लबहरूले मलाई सहयोग गर्नुपर्छ र यहाँहरूको सहयोग भयो भने यो पालि 5 ठाउँमा र अर्को वर्ष सोचेर राखौँला। ओपन जिम्माको पनि कन्सेप्ट ल्याएको छु र अब धेरै मेरो सबै ढिला भइसक्यो। अब अहिले जति भन्नुहुन्छ म पनि धेरै भन्दिनँ। यहाँलाई फेरि शुभकामना दिँदै यो वृक्षारोपण हरियो रुखहरू देख्न पाऊँ यसले गर्दाखेरि आँखा चम्किलो हुन्छ र तपाईँहरूको दिमाग मिलाउँदाखेरि स्वच्छ हुन्छ भन्ने शुभकामना व्यक्त गर्दै मेरो सानो भनाइ अन्तिम गर्छ। धन्यवाद, नमस्कार। धन्यवाद छ उहाँको महत्त्वपूर्ण भनाइप्रति। पक्कै पनि राम्रो कामको प्रशंसा इतिहास भए पनि प्रशंसा सधैँभरि रहिरहन्छ। अब भने हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। अबको पालोमा हाम्रो आजको आकर्षण प्रमुख अतिथिज्यू चन्द्रगिरी नगरपालिकाका प्रमुखज्यू श्री घनश्याम गिरीज्यूलाई आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आज चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 13 नवकङ्गाली युवा क्लबद्वारा आयोजित यस वृक्षारोपण कार्यक्रमका सभापतिज्यू त्यसै वडाका वडा अध्यक्ष आदरणीय रामचन्द्रज्यू वडा सदस्य विद्यालय प्रधानहरूले अगाडि सरकारहरू सदस्यहरू हाम्रो आदरणीय वडा सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिहरू क्लबका प्रतिनिधिहरू हाम्रो क्लबका भाइ बहिनीहरू सम्पूर्ण अग्रज नेतृत्व दिएर बस्नुभएका अग्रज व्यक्तित्वहरू र सम्पूर्ण राजनीतिक प्रतिनिधिहरूमा मण्डल कार्यक्रमको तर्फबाट हार्दिक नमस्कार। अब धेरै कुराहरू त आइसकेको छ। नगरपालिकाको तर्फ भन्नुपर्ने कुरामा राजनीतिका प्रतिनिधिहरू भन्नुभयो, धेरै कुराहरू वडा अध्यक्षले भन्नुभयो, त्यसमा अहिलेका चाहिँ सबै प्रकारले सुन्नु भएको छ। र मलाई के लाग्छ भने धेरै पहिले भूकम्प आएको समयमा 72 सालमा यो ठाउँमा मैले विभिन्न काममा आउँदाखेरि आउँदाखेरि चन्द्रगिरी नगरपालिकामा केही दुर्गम ठाउँहरूमध्ये यो पनि एउटा दुर्गम ठाउँ जस्तो लागेको थियो मलाई। त्यता जाँदाखेरि मसिने 2 नम्बर वडा 1 नम्बर जाँदाखेरि झाँगे आइदियो अनि माथिल्लोको माथि गाउँहरू जाँदाखेरि दुर्गम जस्तो त्यो भने यो चाहिँ अलि नगरपालिकाको अलिकति कोल्टे परेको अथवा पछाडि परेको जस्तो ठाउँ देखिएको थियो। ताकि यहाँको पहुँच चाहिँ हाम्रो केन्द्र राखेको थियो। यहाँको पहुँच यहाँ नपुगेको यहाँको घुम्न आउँदाखेरि एकजनामा पनि जनप्रतिनिधि चाहिँ यहाँ सरकारी दफ्तरको जनप्रतिनिधि नहुनु सरकारको सदस्य अथवा नगरपालिकाको आधिकारिक प्रतिनिधि यहाँसम्म आइपुगेको अवस्था थियो। र यहाँको चाहिँ आफ्नो धारणा आफ्नो विकासका कुराहरू समस्याहरूलाई कहाँ भन्ने कहाँ लाने भन्ने त्यो अन्य जस्तो लाग्यो। मैले तल तलसम्म पुगेँ, यहाँको सिमानासम्म पुग्दाखेरि कठिनाइ परेको थियो। तर जनप्रतिनिधि निर्वाचित भएर आइसकेपछि अब चाहिँ हेर्दै जाउँ, अब अझै बाँकी छ हाम्रो 1 डेढ वर्ष। म अहिले उत्कृष्ट गन्तव्य मध्ये 13 वटा पनि हुनेछ भन्ने म विचार गर्छु। हामीले सम्पूर्ण मुख्य हुन त विकासका पूर्वाधार भनेको कुरामा नै आदिम कालमा पनि हाम्रा पूर्वजहरूले मन्दिर बनाएका थिए, पानी बनाएका थिए, घरेलु बाटो बनाएका थिए, कुवा बनाएका थिए, त्यहाँ इनार बनाएका थिए। त्यति बेला आधुनिक सभ्यतालाई हेरौँ त काठमाडौँ सहर अझै पनि म पनि अब 50 लागिसक्यो, हजुर पनि हुनुहोला, बुवाहरू यहाँ हुनुहुन्छ। आजको 50 वर्ष 40 वर्ष अगाडि कल्पना गरौँ त काठमाडौँ सहर सुन्दर थियो, आधुनिक थियो त्यो बेलालाई। तर काही अवस्थाको परिस्थिति अनुसार यहाँ मन्दिर बाटो थियो, ढुङ्गे धारा थियो, सुधार बनाउने यहाँ चाडपर्व हुन्थ्यो, एकदम आकर्षक कलात्मक सांस्कृतिक धरोहरहरू सांस्कृतिक चाहिँ क्रियाकलापहरू हुन्थे। हाम्रा गाउँमा पनि त्यस्तै हुन्थ्यो, खानापुर बनाउनु सक्नु भने त्यस्तै परम्परा थियो। तर काही अवस्थामा त्यो आधुनिक सभ्यता थियो। त्यो सभ्यता आधुनिकताले बिस्तारै बिस्तारै परिवर्तनशील हुन्छ। त्यो जुन चिज थियो त्यो परिवर्तन हुन्छ। अहिले गरेको आधुनिक पनि अब एकदम परिवर्तन हुन्छ। हामीलाई सुरुमा यो बाटोमा आउँदाखेरि कच्ची बाटो ट्रकको लहरीको त्यो ट्रक भन्थ्यो त्यो त्यसको चाहिँ बस चाहिँ त्यो थियो, सिटमा खाली बस्थ्यो, त्यो बस्थ्यो। हुँदा यो भयो। अब हामीलाई आकर्षित कुरो गरिसक्यो, अब सिसी क्यामेरा चाहिसक्यो, अब सिस्टम लाइट चाहिसक्यो। विकासका पूर्वाधारहरू विकासका आकांक्षाहरूले त्यो चाहिँ अपेक्षाहरू चाहिँ नयाँ परिवर्तनले फरक ढङ्गले ल्याउँछ। त्यसैले 13 वटा जोड्न नपुगेमा
अझै कुरा सामान्य बाटो पनि किन यहाँ हिँडै थियो कहीँ पिच भएको थिएन कहीँ लाम थिएन केही कुराहरू भनेको खासै यति साह्रो नबिर्सेको अवस्थामा झन् प्रक्रिया आइसकेपछि विभिन्न प्रयासको स्रोत राजनीति सबै दर्शकहरू नगरपालिका हामी सबै लागेर पर्यटन क्षेत्रमा आदि भवन बनाएको ढुङ्गाहरू बनेको सहरमा पिचहरू बनेको आएको पिचहरू अरू विवादहरू खानेपानीको यी सबै विद्यालयको विद्यालय भवनको लगायत यहाँ चाहिने आवश्यक कुराहरू स्थानीय विकास भइरहेको छ। यद्यपि पर्याप्त छैन ती परिपूरक पनि छन्। हामीले आगामी पछि पुस्ताहरूले पनि त्यसलाई बिस्तारै त्यसलाई चाहिँ जोड्दै त्यसलाई चाहिँ मिलाउँदै थप्दै लाग्ने अरूलाई यहाँले भन्नुभयो राजनीति लगायतमा जाँदा 15 जति भन्नुभयो म यहाँ हुर्केको खेलेको यो क्षेत्रमा यो एउटा ठाउँमा चाहिँ खेल्न लागेको जमिन चाहिँ यहाँ रहेछ विकास तयार भएको छ। अरू विकासका पूर्वाधारको साथसाथै त्यसलाई पनि अब हामीले सुरुमा पहिलो उपचार के गर्ने भन्ने हुन्छ कि मैले कहीँ जाँदै भन्ने गर्छु म चाहिँ विदेशताको डाक्टर जस्तो भएको छु भनेर के भन्ने गर्छु। त्यो भनेको के भने अब विदेशतामा धेरै बिरामी आएको हुन्छ हात भाँचेको खुट्टा भाँचेको पेटको केही भएको सबै आएको छ अनि त्यो बाहिर भन्ने के भन्ने आउँछ बिरामीहरू आफ्नो घरहरू चाहिँ मलाई मेरो छिटो हुनु पर्यो मलाई एकदम हात दुखेको छ मलाई एकदम खुट्टा दुखेको छ मलाई पेट दुखेको छ मलाई टाउको दुखेको छ भन्छ डाक्टरले त सबै एकदम सबैलाई जरुरी भएको छ अत्यन्त मेरो छिटो जाँदैछ भन्ने भएको छ। तर त्यहाँको बिरामी एउटा चाहिँ यस्तो मुटुको तत्काल उपचार गर्न बिरामी आएको छ त्यो हात भाँचेको त भुसा भएको छ नि तर मुटुको त 15 मिनट गरेर हुन्छ म डाक्टरले पहिलो चाहिँ के हेर्नु पर्यो भने त्यो चाहिँ आवश्यकता हेर्नु पर्यो यो पनि विकास त्यस्तै भएको छ। सबै ठाउँमा जे कुरा सबै त्यो चाहिएको छ हामीलाई सबै कुरा गर्नुपर्ने छ तर पहिलो चाहिँ नगरिरहने कहाँ हो त भन्ने कुरामा महत्त्वपूर्ण हालेको छ। हामी त पनि सबै गर्छ खुट्टाको उपचार गरेर आएका सबै बिरामीको उपचार त डाक्टरले गर्नै पर्छ तर पहिलो चाहिँ गर्ने भनेको अहिले यो कुरामा जति विकास भएको छ पहिला हामीलाई मूल ढोका आउने ठाउँ नगरपालिकाबाट यो वडामा आउँदाखेरि वडाले छिर्दाखेरिका मुख्य बाटाहरू मुख्य आवश्यक परेका खानेपानीहरू मुख्य आवश्यक परेका अरू विभिन्न पूर्वाधारहरू त्यसको प्राथमिकता दिनुपर्ने हुँदा यो नगरपालिकाहरूले चाहिँ त्यो प्राथमिकता पुरा गर्नुपर्ने दायित्व गर्ने हामी त्यो सोच्न लागेका छौँ। त्यसैले केही कुरा अझ बाँकी छ त्यो बाँकी कुराहरूलाई अब यी प्रमुख कुराहरू पुरा भइसकेपछि अब बाँकी कुराहरू के हुन सक्छन् अरू साइडमा कुरा काप्चाहरूमा रहेका विकासहरू सामान्य कुराहरू लगायत यी कुराहरू चाहिँ अब हामी पुरा गर्ने गर्छौँ र जति सक्छौँ होला हाम्रो कार्यलाई जे गर्छ बाँकी छ त्यतिभित्रमा हाम्रो आफ्नै भ्याएकोसम्म फेरि हामी हाम्रो नगरपालिका शून्य अवस्थाबाट आएको नगरपालिका हामीसँग केही पनि छैन हामीसँग बस्ने कुरा पनि थिएन भवन पनि थिएन एकदम जिरो अवस्थामा थियो हामी किनभने जिरो अवस्था र अर्कोले 20 वर्षसम्म निर्वाचन नभएको कारणले गर्दाखेरि धेरैसम्म विकासका कुराहरू रोकिएको अवस्थामा एकैचोटि आएर सबैको चाप एकैचोटि चाहिँ दबाब परेको हुनाले धेरै कुराहरू कुरा गर्न नसकेको छ। त्यो कुरा नसुनेको लागि पनि हामी क्रमिक ढङ्गले कुरा गर्ने प्रयत्न छौँ र अहिले भन्नुभएको छ र यस वर्ष पनि गत वर्षभन्दा अझ बढी बजेटहरू पढाउने हामी लक्ष्य लिएका छौँ र त्यसमा चाहिँ त्यसमा बजेटबाट कमसे पनि अरू थप कुराहरू हुनेछ र अन्य स्रोतहरू बाह्य स्रोतमा सङ्घीय प्रदेश लगायतका अन्य सरकारी स्रोतहरूबाट पनि स्रोत जुटाएर हामीले धेरै प्रयत्न गरेका छौँ। बालमुखी जनसँग धेरै समूहसँग हामी काम गरिरहेका छौँ र त्यसमा चाहिँ अझ धेरै बढी अब मलाई लाग्छ 16 बढी वडामा पैसा भित्राउने वडामध्ये 13 वडा पनि पर्छ। म यही कुरा गरेको त्यो भयो पनि छ नगरपालिकाले 4 करोड पैसा पाउँछ भने अरू थप 8-10 करोड थप ल्याएको छ र 50% लागत पाउने यो वडामा पूर्ण रूपले काम भएको छ। त्यसले जनताको पनि त्यतिकै सहयोग सङ्घ प्रदेश अनि माथिल्लो निकायबाट त्यतिकै सहयोग र नगरपालिकाको पनि आफ्नो तर्फबाट पनि सहयोग भएको कारणले यसले द्रुत गतिमा विकासमा हामी पाइलाहरू अगाडि बढाएको छ भन्ने महसुस गरेको छ र आजभन्दा अगाडि 72 सालमा घुम्दाखेरि यो 13 वडा र आज 4-5 वर्षपछि आउँदाखेरि यो नगरपालिका यो वडा चाहिँ धेरै किसिममा परिवर्तन भएको छ भन्ने मलाई लाग्छ। अब यो खेलकुदमा युवा पुस्तालाई पनि समेट्न अबको दिनहरूमा अब त्यस किसिमको ध्यानहरू हामी त्यहाँ पुरा गर्न लाग्नेछौँ र नगरपालिकाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट पनि कुराहरू सम्पूर्ण रूपले नै हामी साथमा सहयोग यहाँ रहनेछ भन्ने कुरा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र खास गरी अब युवा पुस्ताहरूको कुरा आउँछ यहाँ जस्तै म पनि क्लब अध्यक्ष थिएँ म 15-16 वर्ष भएपछि थानको सिमरी युवा क्लब अध्यक्ष अहिले पनि मलाई प्रयास के भन्दाखेरि अनि त्यति बेला यहाँ जस्तो यो सुरुवात अवस्था हो त्यति बेला केही पनि थिएन। हामी त्यति बेला कामको लागि खाद्यान्न भन्ने आउँथ्यो दिनभरि काम गरेपछि गाउँले 2 पार्टी चामलले 1 पार्टी हाम्रो क्लब सुरु गरेको कट्टामा तपाईँको नाम दिनुहोस् भन्नुभयो भने के धेरै तपाईँले अपेक्षा धेरै चाहन्छ अनि शनिबार बिदाको दिनमा अनि हामी चाहिँ त्यो कामको लागि खाद्यान्न 100 जना केटाहरू हामी हुन्थ्यौँ अनि त्यसपछि
गाउँमा के गर्ने बाटो खनियो कि घरसम्म गर्ने कि अब त्यो बेला त बाटै छैन फराकिलो गर्नुपर्छ पर्खाल भत्काउने पर्खाल लाउने बाटो फराकिलो गर्ने अब के काम हुन्थ्यो मन्दिर बनाउने यी कामहरू हुन्थ्यो अनि हामी चाहिँ दिनभरि काम गर्थ्यौँ दिनभरि काम गर्दाखेरि अनि चामल एक पाथी गहुँ 2 पाथी लिएर हामीले महिनौ दिन काम गऱ्यौँ 1-2 दिन गऱ्यौँ महिनौ दिन काम गरेपछि सबै चिजहरूले हामीले चामल बजेट हिसाब गऱ्यौँ अनि त्यहाँ बेच्दाखेरि 9,000 मान्छे पैसा आयो त्यति बेला आएको त्यो महिनौ दिन काम गऱ्यौँ सयौँजना काम गऱ्यौँ 1 ट्रक चामल आएको त्यो कामलाई खाँदैन र हामी सबै त्यो काम गरेर त्यो चामल थाप्न जाने क्या हिसाब गरेर हाजिर गरेर बिदा गर्ने सबै गरेर अनि त्यसपछि हामी जिन्सको सामानहरू किन्यौँ अलिकति गाउँदा सिलिन्डरले राष्ट्रिय स्तरमै राम्रोसँगले हाम्रो परिवर्तन गरेर अब हामीले उमेर ठगेर आएपछि नयाँ पुस्ताले त्यसलाई टिकट गर्न सकेन त्यो कुरा आफ्नो ठाउँमा छ त्यही पनि आफ्नो ठाउँमा अहिले सबै व्यवस्थाहरू छ भनेपछि के यो पुस्ताले जुन नव युवा क्लब भएर आएको छ यो पनि तपाईँहरू यही कुरा हो यहाँ तपाईँहरूले जुन दिनु भएको छ हामी युवा पुस्ताहरू भोलि यहाँको डाक्टर तपाईँहरू नै हो वकिल तपाईँहरू नै हो भोलिको मेयर तपाईँहरू नै हो वडा अध्यक्ष तपाईँहरू नै हो होइन त त्यो सफाएर त आउने होइन यहाँ मेयर बन्न नयाँ आउँछ भने तपाईँहरू मध्येवरी पनि हो वडा अध्यक्ष तपाईँहरू नै हो समाजसेवी तपाईँहरू नै हो शिक्षक तपाईँहरू नै हो त्यसैले भोलिको पुस्ता राख्ने यही नै हो भोलिको धर्म संस्कृति बचाउने यहाँका सबै गर्ने तपाईँहरू नै हो म थानकोटमा निवास समुदायमा हुर्केको अनि त्यहाँ चाहिँ एक जमाना पुस्ता थियो लाखे नाच्ने रथ बोक्ने त्यो भोकै बसेर चाहिँ त्यो पाठ पूजा गर्ने अब दसैँमा तपाईँको त्यो जमाना राख्नु त्यहाँ चाहिँ 7-9 दिनसम्म त्यहाँ बस्ने पूजाले भोकै बस्नुपर्छ एक साथले खानुपर्छ र पालना गर्नुपर्ने अनि जात्रामा रथ जोड्नुपर्ने अनि बिचमा आएपछि तपाईँको 15 वर्ष अगाडिदेखि मलाई त्यो बिच पछि नौरा गर्छ रथ बोक्ने मान्छे पनि भयो लाखे नाच्ने हामीले त्यो गाई अचम्मको जात्रा हुन्छ त्यहाँ त्यो रुगा हिँड्ने मान्छे पनि भयो त्यहाँ है त्यो अब मलाई कस्तो खानु लाग्थ्यो भने अरूको पुस्ताले रथ नबोक्नुको लागि बाँसुरी बाजा बजाउनु नपाउनु लागि हिँडी बाजा बजाउने मान्छे नहुनु लागि त्यस्तो हाम्रो चिन्ता थियो र अहिले म थानकोटमा पनि हेर्छु यहाँ पनि देखेँ मलाई एकदम तपाईँलाई बधाई छ अनि अहिले नयाँ पुस्ताले के आएर सिकिरहेको थियो बाँसुरी बोल्ने छ हिँडी बोल्ने छुट्टै छ अनि त्यसपछि त्यो लाखे नाच्ने हुँदै गयो रथको लागि त्यहाँको टिम गर्नुभयो पाठ पूजा पूजारी गर्नलाई पनि त्यहाँ चाहिँ समुद्रले बिस्तारै तयार हुँदै गयो त्यो अरू गाउँहरू बिस्तारै त्यस्तो हुँदै आयो त्यसले अब चाहिँ के विश्वस्त छौँ हामी पुरानो पुस्ता यहाँ तपाईँले बुवाहरू हुनुहुन्छ हामी अरू बिचका पुस्ताहरू छौँ हामी पछिल्लो पुस्ताहरू हुनुहुन्छ त्यो कुरा पछिल्लो पुस्ता पनि देखेको मेरो साना भाइहरू अब के विश्वस्त भयो भने आगामी दिनमा यो नगरपालिकाभित्रका धर्म संस्कृति त्यसका सामाजिक कामहरू लगायतका कुराहरू चाहिँ अबका युवा पुस्ताले अब चाहिँ काममा आफ्नो जिम्मेवारी लिन्छन् जस्तो विश्वास चाहिँ भएको छ किनभने त्यो जिम्मेवारी लिने क्रममा तपाईँको यो नव युवा क्लब कर्णाली युवा क्लब जन्मिएको छ अहिले पनि जो पनि रहेछ पहिला पनि यो डिस्प्ले भएको छ यसले अवश्य पनि 13 नम्बर वडामा रहेका आफ्नो टुर बस्तीमा रहेका विभिन्न जिम्मेवारीपूर्वकका कामहरू सामाजिक कामहरू धार्मिक ऐतिहासिक सांस्कृतिक लगायतका कुराहरूलाई पनि यो जिम्मेवारी यो पुस्ताले सम्हाल्नेछ भन्ने कुरा हामी अपेक्षा गरेका छौँ र साथसाथै रोजगारको कुरा आएको छ यो अझै पनि निकाल्नु भयो उत्पादन र रोजगारमा विकास हुनु पर्यो कसै पनि भन्दा हामी जागिरमा जान्छौँ अर्को अरू केही मात्रै बस्छौँ भन्ने होइन कि अब दुईवटा कुरामा हाम्रो अप्ठ्यारो पर्छ आगामी दिनमा एउटा कुरा कोभिड-19 ले धेरै कुराहरूको आर्थिक गतिविधिलाई निष्क्रिय गरेको छ न्यूनीकरण गरेको छ त्यसलाई चाहिँ अब निष्क्रिय भएको छ भने विदेशमा पनि रोजगारमा गएर युवा पुस्ताहरू फर्केर आएर आफ्नो गाउँमा आफ्नो ठाउँमा फर्केर आएको हुन्छ त्यसैले दुवै कुरालाई चाहिँ संयोजन गर्न नगरपालिकाले त्यसबाट विशेष कार्यक्रम लिएर सम्बोधन गर्नुपर्ने हुन्छ र यहाँले पनि अब रोजगार र उत्पादनमूलक कामहरू के गर्न सकिन्छ त्यस विषयमा पनि नयाँ लाग्छ यो पुस्ताले यो सोचिन्छ पनि भन्ने लाग्छ र आज धेरै राम्रो कुरा भन्दा पनि मलाई ठिक समयमा लगाएको थिएँ गाउँमा भएको थियो उहाँलाई ढिला भयो बिचमा ट्राफिक जाम भयो यहीँ आउँदाखेरि पनि त्यस कारण चाहिँ म अलिकति ढिला गरेर सहकारी छु यहाँ धेरै धेरै राम्रो टुर गर्ने अवस्था भयो र खास गरी नगरपालिकामा विकासका पूर्वाधारहरू लगायत अरू सांस्कृतिकलाई साथसाथै युवा पुस्तालाई पनि सम्बोधन गर्ने क्रममा हामी अगाडि बढेका छौँ त्यसमा यहाँको आफ्नो कार्यक्रमहरू वडाबाट आयो र त्यसमा के गर्नुपर्छ साथै सहयोग नगरपालिकाले सम्बोधन गरिन्छ र आगामी दिनमा अरू कामहरूमा पनि सम्बोधन गरिन्छ भन्दै हाम्रो यहाँको बुवाआमाहरू काकाकाकीहरू र सम्पूर्ण युवा संस्थाका कार्यकारी यहाँ बढाएर बोल्नुभएको छ यो नारी सरकार प्रतिनिधिहरू सक्रिय लाग्नुभएको छ अग्रज नेतृत्वहरूको लाई हाम्रो कृषिहरूको ठुलो महत्त्वपूर्ण भूमिका छ र युवा पुस्ताहरू पनि यसमा लाग्नु हुँदैछ भन्ने हामीले यो तेह्रवटाको यो खेलकुद मैदानलाई जुन जिपिआर तयार गरेको छ त्यो जिपिआरको संरचनात्मक साथबाट
आदि कार्यक्रमहरू चाहिँ क्रमिक ढङ्गले लानु हुनेछ र हामीले सकेसम्म माथिल्लो तहमा पनि समन्वय गरेर होइन आगामी वर्ष अहिले मैले अघि ती ज्ञानको कुरा निकाले जस्तो अब सबभन्दा पहिलो प्राथमिकता हामी कसलाई दिनुपर्ने हो त्यसपछि कसलाई गर्ने हो भन्ने कुरामा क्रमिक ढङ्गले जानु पर्दा अरू के विकास कुराहरूले थप अनेक ठाउँमा हुँदाखेरि अरू केही ठाउँमा अन्तर्दृष्टि हुन्छ जस्तो महसुस गर्नुपर्छ यी महसुस हुँदाखेरि हाम्रो काममा खेलाडीहरू हुनुपर्छ त्यो महसुस हामी क्रमिक ढङ्गले कुरा गर्नेछौँ र सकभर हामी यो 5 वर्षीय कार्यकालमा अब लगभग सकिन लागेको 1.5 वर्ष अब समीक्षा पनि हामी धेरै गरिसकेका छौँ अब भ्रष्टाचार र यो सुशासन न्यूनीकरण चाहिँ पहिलो प्राथमिकता पर्छ यस वर्ष समाजमा सुशासन त्यो एउटा कुरा गर्न सकेको छैन त्यसकारण त्यसलाई न्यूनीकरण र छिटो सेवा काम कसरी गर्ने र जनताले कसरी छिटोभन्दा छिटो चाहिँ पाउने कसरी चाहिँ त्यो सेवा पाउने र कसरी भन्दा डिजिटलाइजेसन गर्ने र त्यसलाई अनलाइन प्रविधिमा कसरी सेवा प्रदान गर्ने भन्ने कुरा पहिलो काम चाहिँ हामी धेरै विकास गरेर सडक बनायौँ घर बनायौँ त्यो बनायो भयो तर हामी दिने सेवाको लागि पुरा धन्दा पठाउनु जस्तो भयो होइन हामी जाँदै बेला ब्याङ्कमा जाँदाखेरि नेपाल ब्याङ्कमा जाँदाखेरि टोकन दिने त्यसको घरमा जाने त्यो घरमा कुद जाने थियो प्राइभेट ब्याङ्कबाट आइसकेपछि सिधै त्यहाँबाट चेक दिने ती काउन्टरबाटै पेमेन्ट सिस्टम आएपछि नयाँ प्रब्लम भयो त्यस्तै गरेर सेवा प्रभाव पनि छिटो गर्छ र सेवा प्रभाव जस्तो नभई र एकदम भ्रष्टाचार आर्थिक लेनदेन रहितको चाहिँ त्यो अभियानमा पनि छौँ एकातिर हामी त्यो पनि गरेछौँ भने बाँकी विकासका कुराहरूलाई पनि हामी आएको वर्ष सम्बोधन गर्छौँ र रोजगार र उत्पादनसँग जोड्ने खालका त्यस किसिमका कार्यक्रम पनि लगातार ल्याउँछ र त्यो अनुसार सिक्किममा पनि जानेछ र यस वर्ष बडामा पनि कृषि पशु लगायतका अरू कुराका लागि पनि निश्चित पहिलो जानेछ र त्यसपछि यहाँका स्थानीयहरू के रोजगार उत्पादन गर्न सक्छ त्यस किसिमको कार्यक्रमहरू लागू गर्दै भन्दै सम्पूर्ण युवा पुस्ताका साथीहरू हुनुहुन्छ र युवा क्लब सरकारी युवा क्लबका साथीहरू सबै भाइबहिनीहरूलाई आगामी दिनमा यहाँले यो नेतृत्व दिनुपर्छ र अहिले नगरी भन्ने थाहा छैन अहिले नगरी कहिले नगर्ने कसले कहिले गर्ने होइन हामीले नगरी कसले गर्ने होइन यहाँ नगरी कहाँ गर्ने होइन यो कुरालाई हामीहरूले आत्मसात गर्नुहुनेछ भन्ने मैले राख्दै सम्पूर्ण भाइबहिनीहरूलाई यो यहाँको आगामी दिनका आफ्ना उद्देश्यमूलक कार्यक्रमहरूमा यहाँलाई सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै हाम्रो राज्य हुनुहुन्छ राज्य हुनुहुन्छ हामी सबैजना मिलेर यहाँलाई साथ पुर्याउँदैछौँ र आगामी उल्लेखनीय र देखिने र एउटा तपाईँको चाहिँ उपलब्धिमूलक त्यस किसिमको कार्यक्रमहरूमा चाहिँ यहाँ सहभागी हुनुहुन्छ भन्ने राख्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। प्रमुखज्यूलाई उहाँका महत्त्वपूर्ण भनाइहरूलाई साकार बनाउनको लागि हामी सम्पूर्ण युवावर्गको पनि पक्कै हात हुनेछ, सहयोग र साथ हुनेछ। अब भने हाम्रो कार्यक्रम अन्तिम चरणमा नै आइसकेको छ, त्यही पनि वृक्षारोपणको कार्यक्रम बाँकी नै छ। त्योभन्दा अगाडि आजको यस कार्यक्रमलाई विसर्जन गरिदिनु हुनको लागि म यस नवकङ्काली युवा क्लबका अध्यक्ष श्री सागर बोगटीज्यूलाई मञ्चमा निम्त्याउन चाहन्छु र म पनि यस कार्यक्रमबाट बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, उपस्थित पत्रकार तथा प्रहरीज्यू, सम्पूर्ण समाजसेवीज्यूहरू, मेरा सहकर्मी साथी र उपस्थित सम्पूर्ण मान्यजन तथा भाइ बहिनी नमस्कार। सर्वप्रथम आफ्नो व्यस्तताको बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस वृक्षारोपण कार्यक्रममा भव्य र सभ्य रूपमा सम्पन्न गराइदिनु भएकोमा धन्यवाद ज्ञापन गर्दछु। यस नवकङ्काली क्लबको आफ्नै छुट्टै लक्ष्य उद्देश्य बोकी सामाजिक सकारात्मक परिवर्तनका लागि कार्य गर्न प्रतिबद्धता जाहेर गर्दै सर्वप्रथम क्लबको आधारभूत पूर्वाधारको निर्माण कार्य जरुरी भएकोले समाजका अग्रज व्यक्तित्वहरूबाट आवश्यक भौतिक, सामाजिक, आर्थिक सहयोग र सल्लाहको अपेक्षा गर्दै यहाँहरूको सहयोगी बोलीहरूलाई पनि धन्यवाद दिँदै आगामी दिनहरूमा यहाँहरूको भरपूर साथ र सहयोगको आशा एवं विश्वासका साथ यो कार्यक्रम यही विसर्जन भएको घोषणा गर्दछु। साथै वृक्षारोपण कार्यक्रममा शरीक भइदिनु हुन समेत अनुरोध गर्दै बिदा माग्छु। धन्यवाद।